So hello, namaste, welcome back to Nidhas and Vlogs. So, sabhijana sanchay hununcha hola. Stay home, pani parira chha, jara jara chha, halka bhuka. Ani ma asti tyo seat phateko thiyo mero, ani seat lina gairaheko chu. Ani yahan yo daranma chha, chaukima pani euta sathi chha. Ulai pani receive garera ani bogi khana tira lagchau. Aaj ke photo khichna thiyo bhanche, ma aaj so the footage of bogi khana hai. Again, I'm done with you. Inna? Oi! So, sadly, I'm going to go. What's up? I'm going to go to the right side. NSK to bawal chupin jaya. NSK to tire bawal chupin jaya. Okay. So, what are you doing? This is a ghost of a fish. So, I'm here with Star Mall of Adia. I'm here with some. So, I'm here with some videos on this. I have to do online class. Rules to follow one of the car is again. Push us in the car and again, the order of the car again. Tell me if I don't get it, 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 tell me if I don't I'm going to go to the next one. I'm going to go to the next one. I'm going to go to the hospital.
नमस्ते, हेलो गाइस, सुकिनाथ बोल्दैछ है भोपरी। मेरो नाम चाहिँ अजय आचार्य हो, म चाहिँ यो निराजन ब्लगको साथी हो। सो मलाई चाहिँ एकदम कस्तो हुँदो रहेछ ब्लग गर्न भनेर रहर लागेर ले म गर्छु भनेर चलाउनु थालेको होइन, त्यो डर लाग्दो रहेछ, डर लाग्यो अनि मैले बाटो पनि अब सोचिने होइन। काठमाडौँ न्यु इन काठमाडौँ, म गाउँबाट आएको, गाउँले हो, मलाई त्यता पाखे भन्दो रहेछन् है, म गाउँलेलाई पाखे भन्दो रहेछन् किनभने थाहा छैन, पाखाबाट आएको भएर पाखे भन्यो होला यसो के। हाम्रो नेपालमा केही छैन, रेसिजम छ हाम्रो नेपालमा अझै, मधेसबाट आउनेलाई धोती भन्छन्, गाउँबाट आउनेलाई पाखे भन्छन्, काठमाडौँबाट आउनेलाई के भन्छन्, ए ल हेडी हेडी मलाई सत्तर अवेल भयो झन्डै लडेन, सो अफ गर्ने भएको होइन झन्डै लडेन, कता जाने यता झन्डै मान्छे हान्दिनँ मैले आज, मान्छे हानेको भए सायद म अझ जेलमा हुन्थ्यो होला, रमाइलो हुन्थ्यो होला यसको पोन। सो भने चाहिँ अहिले यो कालधारा चोक आइपुग्यो, कालधारा साइन हिँड्दैन अगाडि कुरा गर्न निसाउँ निसाउँ, कता जाने हो साथी, हजुर भाइ, ओ माइ गॉड, मैले बाटो नेपालको यस्तै छ, मान्छे पनि यस्तै छ, मानि रिक्सा चोक भन्छ यसलाई होइन, नयाँ बजार, नयाँ बजार चौधरी ग्रुप 42 32 यो हिलो नयाँ बजार हिलो हो, नयाँ बजार हिलो हिलो छ, ओहो थुप्रै थुप्रो अनुप्लास्टिक होलसेल पसल देखाइदिउँ, आई फ्यान्सी ब्लग ल